नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल माघ महिनाको 2 गते बुधबार, हेमन्त ऋतु, सूर्य उत्तरायण, माघ कृष्ण पक्षको द्वितीया तिथि। द्वितीया तिथि 3:49 त्यसपछि तृतीया तिथि रहने। तिष्य नक्षत्र 11:15 उपरान्त अश्लेषा नक्षत्र। प्रीति योग 2:59 त्यसपछि आयुष्मान योग। चन्द्रमा कर्कट राशिमा। इस्वीसम्म 2025 जनवरी महिनाको 14 तारिक। शक सम्वत 1946 नेपाल सम्वत 1145। कोइलागा सूर्योदय बिहान 6:58 र सूर्यास्त साँझ 5:29। आज भूकम्प सुरक्षा दिवस। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। दुमकौलीमा अवस्थित शाश्वत धाममा आन्तरिक बाह्य पर्यटक तथा भक्तजनको आकर्षण बढ्दै धार्मिक तथा पर्यटकीय क्षेत्रको दृष्टिकोणले महत्त्वपूर्ण रहेको धाममा घुम्न र एकाम्बरेश्वर महादेवको दर्शनका लागि दैनिक सयौं दर्शनार्थी धाममा आउने गरेको। विशेष गरी नेपाल र भारतका साथै चीन, थाइल्यान्ड, म्यानमार, भुटान, बङ्गलादेश, श्रीलङ्का लगायत नेपाल घुम्न आउने विदेशी पर्यटक पाहुनाहरूको भ्रमणको लागि रोजचाइको गन्तव्य बन्दै। साली नदीमा 1 महिने मेला स्नान तथा माधव नारायण र स्वस्थानी माताको दर्शन गर्ने भक्तजनको चहल पहल। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको 1 महिना स्वस्थानी व्रत र माघ स्नान गरिने परम्परा। व्रतालुहरूले बिहान माघ स्नान गरी मध्याह्नकालमा महादेवको पूजा आराधना गर्ने। यस अवसरमा स्कन्द पुराणको केदारखण्ड माघ अन्तर्गत माघ महात्म्यको कुमार गस्तीबीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने र सुनाउने परम्परा। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस। आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरी राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइदिए। भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले विक्रम सम्वत 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाउन थालिएको। भूकम्प एउटा प्राकृतिक प्रकोप भएकाले यसबाट हुन सक्ने सम्भावित जोखिमबाट आफूलाई जोगाउन र समय र पारिस्थितिक परक भुइँचालो सम्बन्धी जानकारीहरू अझै नेपालमा प्रवाह गर्न जरुरी रहेको। अब समाचार विस्तारमा। नवलपुरको देउचुली नगरपालिका 2 दुमकौलीमा अवस्थित शाश्वत धाममा आन्तरिक बाह्य पर्यटक तथा भक्तजनको आकर्षण बढ्दै गएको छ। विशेष गरी नेपाल र भारतका साथै चीन, थाइल्यान्ड, म्यानमार, भुटान, बङ्गलादेश, श्रीलङ्का लगायत नेपाल घुम्न आउने विदेशी पर्यटक पाहुनाहरूको भ्रमणका लागि रोजाइको गन्तव्य बनेको छ। धार्मिक तथा पर्यटकीय क्षेत्रको दृष्टिकोणले महत्त्वपूर्ण रहेको धाममा घुम्न र एकाम्बरेश्वर महादेवको दर्शनका लागि दैनिक सयौं दर्शनार्थी धाममा आउने गरेका छन्। शाश्वत धाममा 50 लाख भक्तजनले अवलोकन गरेका छन्। यहाँ प्रवेश गर्ने भक्तजनहरूको विद्युतीय मेसिनले गणना गर्ने व्यवस्था रहेको घनश्याम चालिसीले बताउनु भएको छ। 2073 फागुन 25बाट सर्वसाधारणका लागि खुल्ला गरिएको शाश्वत धामलाई वेस्ट टुरिस्ट डेस्टिनेसनको रूपमा अवार्ड प्रदान गरिएको थियो। यो सँगै पर्यटकको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको शाश्वत धामले जनाएको छ। 7 बिघा क्षेत्रफलमा फैलिएको शाश्वत धाम विभिन्न देवी देवताको मन्दिर, आश्रम, गुरुकुल, धार्मिक सङ्ग्रहालय, डिजिटल धार्मिक पुस्तकालय, शाकाहारी भोजनालय निर्माण गरिएको छ। काठमाडौँ उपत्यकामा लोकप्रिय सांस्कृतिक झाँकी सहितको महाकाली नाच उपत्यका बाहिर पहिलो पटक शाश्वत धाममा प्रस्तुत गरिएको बताइन्छ। धर्म संस्कृतिको संरक्षण, धर्मप्रतिको श्रद्धा, आस्था र विश्वास जागरण मार्फत पर्यटन प्रवर्धन र पर्यटकको आकर्षण बढाउने ध्येयका साथ हुने 1 दिवसीय कार्यक्रममा स्थानीय मौलिक संस्कृति, रहन सहन, वेशभूषा र बाजा गाजा सहितका थारू, मगर, लामा, गुरुङ, ब्राह्मण जातिका मौलिक झाँकी सहितका नृत्य र सांस्कृतिक प्रस्तुतिहरू समावेश गरिएको जनाइएको छ। शाश्वत धाममा कलात्मक मन्दिर, गुरुकुलीय विद्यापीठ, बौद्ध चैत्य गुम्बा, सङ्ग्रहालय, शाकाहारी भोजनालय जस्ता दर्शन, अवलोकन र भ्रमण विश्रामको लागि उपयुक्त स्थलहरू रहेका छन्। मन्दिर परिसरमा वैदिक कर्मकाण्ड गुरुकुल पनि सञ्चालनमा छ। यहाँ 40 जना विद्यार्थीले संस्कृत अध्ययन गर्दै आएका छन्। महेन्द्र राजमार्ग अन्तर्गत नवलपुरको
दुमकौलीमा रहेको सासोधामको निर्माणले यस क्षेत्रको धार्मिक तथा पर्यटन विकास सँगसँगै सनातन धर्मको उत्थानका लागि महत्त्वपूर्ण रहेको बताइएको छ। स्वस्थानी व्रतकथा गत सोमबारदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको 1 महिना स्वस्थानी व्रत र माघ स्नान गरिने परम्परा रहेको छ। यस अवसरमा शङ्खरापुर स्थित साली नदीमा 1 महिना विशेष मेला पनि लागेको छ। मेला भन बिहानैदेखि भक्तजनको घुइँचो लाग्ने गर्दछ। मेलामा भक्तजनहरू विशेष गरेर साली नदीमा स्नान गर्ने र माधव नारायण र स्वस्थानी माताको दर्शन गर्ने गर्दछन्। सो अवसरमा हरेक वर्ष 1 महिना कठिन व्रत बस्ने व्रतालुहरू पनि रहने गर्दछन्। 1 महिना अवधिभर देशका विभिन्न शक्तिपीठहरूमा पूजा आराधना गरिन्छ। ती स्थानमा सतीदेवीको अङ्गपतन भएपछि देवी देवताको वास रहेको विश्वासका आधारमा यो परम्परा सुरु भएको हो। पौष शुक्ल चतुर्दशीका दिन हात घोडाको नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरेर व्रतको सुरुवात गर्ने नियम रहेको छ। व्रतालुहरूले बिहान माघ स्नान गरी मध्याह्नकालमा महादेवको पूजा आराधना गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार गस्तेबीच संवाद भएको स्वस्थानी व्रतकथा सुनाउने परम्परा रहेको छ। 1 महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भने भगवतीलाई अर्घ्य दिइन्छ। आफू बसेको स्थानकी देवी देवताको पूजा गर्नु नै स्वस्थानीको पूजा गर्नु हो। उत्तरायण पछिको समय ध्यान योग साधनाको लागि उपयुक्त भएकाले सो स्थान अर्थात् आफ्नो आत्मामा सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनेको विश्वास पनि छ। सुवर्ण वर्णकी त्रिनेत्रधारी प्रसन्न मुद्रा भएकी कमल र सिंहासनमा बसेकी 4 हात भएकी देवीलाई स्वस्थानी देवी भने स्कन्द पुराणमा उल्लेख गरिएको धर्मशास्त्रविदको भनाइ छ। देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनः मिलन हुन्छ भन्ने विश्वास रहेको छ। रोगब्याध लागेको भए ठिक हुने र पति वा पत्नीको रूपमा कसैलाई इच्छाको भए प्राप्त हुने कथा समेत प्रचलित रहेको छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भने भगवान विष्णुको निर्देशन अनुसार स्वस्थानीको व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2 बजेर 24 मिनटमा भूकम्प गएको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम आयोजना गरी राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदैछ। विक्रम सम्वत 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाउन थालिएको हो। भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले यो दिवस मनाउन सुरु गरेको थियो। यो दिवस मनाउन थालेपछि विक्रम सम्वत 2072 वैशाख 12 गते शनिबार 11 बजेर 56 मिनटमा गोर्खाको पारपाक केन्द्रबिन्दु भएर भूकम्प भयो, जसले गर्दा धेरै जनधनको क्षति भयो। भूकम्प एउटा प्राकृतिक प्रकोप हो। यसलाई रोक्न नसके पनि यसबाट हुन सक्ने सम्भावित जोखिमबाट आफूलाई जोगाउन सकिन्छ। भूकम्प आफैले हामीलाई मार्ने होइन, बरु भूकम्प आएपछि हामीहरूले बनाएका घर अनि गाडाहरूले किचेर हाम्रो ज्यान जान सक्छ। 2072 सालको महाभूकम्पमा पनि धेरैजनाले ज्यान गुमाएका थिए। वास्तवमा समय र पारिस्थितिक परक भुइँचालो सम्बन्धी जानकारीहरू अझै नेपालमा प्रभाव गर्न जरुरी छ। अहिलेलाई हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दुमकौलीमा अवस्थित सासोद धाममा आन्तरिक बाह्य पर्यटक तथा भक्तजनको आकर्षण बढ्दै धार्मिक तथा पर्यटकीय क्षेत्रको दृष्टिकोणले महत्त्वपूर्ण रहेको धाममा घुम्न र एकाम्बरेश्वर महादेवको दर्शनका लागि दैनिक सयौं दर्शनार्थी धाममा आउने गरेको। विशेष गरी नेपाल र भारतका साथै चीन, थाइल्यान्ड, म्यानमार, भुटान, बङ्गलादेश, श्रीलङ्का लगायत नेपाल घुम्न आउने विदेशी पर्यटक पाहुनाहरूको भ्रमणको लागि रोजचाइको गन्तव्य बन्दै। साली नदीमा 1 महिने मेला स्नान तथा माधव नारायण र स्वस्थानी माताको दर्शन गर्ने भक्तजनको चहल पहल। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको 1 महिना स्वस्थानी व्रत र माघ स्नान गरिने परम्परा। व्रतालुहरूले बिहान माघ स्नान गरी मध्याह्नकालमा महादेवको पूजा आराधना गर्ने। यस अवसरमा स्कन्द पुराणको केदारखण्ड माघ अन्तर्गत माघ महात्म्यको कुमार गस्तेबीच संवाद भएको स्वस्थानी व्रतकथा सुन्ने र सुनाउने परम्परा। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस। आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरी
राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइदिए। भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले विक्रम सम्वत 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाउन थालिएको। भूकम्प एउटा प्राकृतिक प्रकोप भएकाले यसबाट हुन सक्ने सम्भावित जोखिमबाट आफूलाई जोगाउन र समय र पारिस्थितिक परक भुइँचालो सम्बन्धी जानकारीहरू अझै नेपालमा प्रभाव गर्न जरुरी रहेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्ति दर्शन @mauntaintv हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन यस हेर्दै रहनुहोला। नमस्कार।